NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by. Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbardo naam? Marble. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइज को साथ छ र त सबै पलहरु खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिंग अफ ह्याप्पीनेस नमस्कार अध्यक्ष आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी वर्तमान सरकारको बजेट प्रचण्ड सरकारको बजेट म सत्तारूढ गठबन्धनकै शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओलीले विरोध गर्नुभएको छ र भन्नुभएको छ बजेट सरकारको होइन अर्थमन्त्री वर्तमान पुनको मात्र हो साँच्ची कि अब गठबन्धनमा किन आयो सङ्कट दरार बजेटलाई लिएर मतभेद आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ यतिखेर हाम्रो बिचमा अर्थ मन्त्रालयका राजनीति सल्लाहकार र माओवादी केन्द्रका नेता र संविधान सभाका सदस्य राजकाजी गुरुङ हुनुहुन्छ गुरुङजी तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद सर सत्तारूढ गठबन्धनका शीर्ष नेता केपी शर्मा ओलीले तपाईँलाई खुले हुनु बजेटको आलोचना गर्नु किन के कारणले जनता जान्न चाहन्छ मलाई चाहिँ के लाग्छ भने यो उहाँको जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्तिबाट हामी खास तर्सिनु पर्ने कुरा त छैन किनभने उहाँले तर तपाईँलाई धक्का त लाग्यो नि होइन बजेटलाई लिएर जसरी तपाईँले बखान गर्नुभएको थियो नत्र उहाँ जस्तो एउटा शीर्ष नेतृत्वले यसो नभन्दै भएको हुन्थ्यो भन्ने कुरा अपेक्षा गर्ने कुरा एउटा कुरा हो तर कुरा के छ भने उहाँ आफैले फेरि के भन्नुभएको छ भने बजेट पारित गर्ने कुरामा कुनै समस्या हुँदैन तर मूल रूपमा पास हुन्छ तर यसमा भएका कतिपय समस्याहरू छन् भने आफूलाई लागेका कुराहरू छन् भने तपाईँले राख्नुहोस् है भनेर आफ्नो संसदीय दलको बैठकमा भन्नुभयो होइन सांसदहरूलाई त बजेटको बचाउ गर्नुको लागि निर्देशन दिनुपर्ने होइन ओलीले तर बजेटको विरोधको लागि उहाँले त निर्देशन दिनु होइन कतिपय आफ्नो कुरा राख्नुहोस् ढुक्क भएर निर्धक्क साथ त्यसो नभएको भए राम्रो हुन्थ्यो तर उहाँले कतिपय कुराहरूमा त्यस्तो लाग्छ भने आफ्नो धारणा चाहिँ राख्नुहोस् तर मूल रूपमा बजेट चाहिँ पास गर्ने हो भन्नुभएको कारणले यसबाट खासमा हामी होइन बजेट त पास हुन्छ तर बजेटको आलोचना भयो नि त एमालेकै शीर्ष नेता अध्यक्षले आलोचना गर्नुभयो नि त हो यसमा चाहिँ कुरा के छ भने अहिलेको बजेटले जुन एउटा परिधि लिइरहेको थियो यसको एउटा भव्यता ओझता यसको महत्त्व जसरी यसले चाहिँ जुन स्तरबाट यसले महत्त्व लिइरहेको थियो यो अवस्थामा चाहिँ उहाँले चाहिँ यसरी अभिव्यक्ति नदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ अपेक्षा हामी गर्न सक्छौँ तर मूल रूपमा फेरि त्यसका बावजुद पनि उहाँका कतिपय स्वभावका कतिपय शैलीका कारणले गर्दाखेरि आएका अभिव्यक्ति हुन् मूल रूपमा यसले असर चाहिँ गर्दैन सत्तालाई सरकारलाई केही असर पार्दैन मलाई लाग्छ यसले असर गर्दैन म तपाईँलाई विश्वस्त तुलाउन चाहन्छु तपाईँको मिडिया मार्फत म सबैलाई विश्वस्त तुलाउन चाहन्छु यही अभिव्यक्तिले कुनै अप्ठ्यारोपन चाहिँ आउँदैन तर तपाईँहरूले किन छलफल गर्नु भएन बजेट ल्याउनु अघि अहिले यसमा चाहिँ कुरा के छ भने अहिले जस्तो छलफलको दायरा यति फराकिलो भयो सबै सेक्टरसँग राजनीतिक दलसँग नेतृत्वसँग म आफैलाई नै थाहा छ के अरे हाम्रो माननीय अर्थमन्त्री चाहिँ माननीय केपी ओलीकोमा गएर एक बजेसम्म छलफल गरेर बजेटसँग सम्बन्धित छलफल गरेर आएको कुरा म आफैलाई नै जानकारी छ त्यस कारणले गर्दाखेरि शीर्ष नेतृत्वसँग दलका सबै खालका नेतृत्वसँग पूर्व अर्थमन्त्रीहरूसँग व्यवसायीसँग सञ्चारकर्मीसँग अथवा विभिन्न खालका उद्यमीहरूसँग जुन स्तरको पैमानामा छलफल भयो यसले त धेरै राम्रो यसैको कारणले गर्दाखेरि सबैका भावनाहरू एडजस्ट पनि भए र यसैको कारणले गर्दाखेरि मेरो विचारमा बाहिर चाहिँ टिका टिप्पणी पनि भएन होइन टिका टिप्पणी भइराखेको छ र एमाले अध्यक्ष केपी शर्माले बोलिसकेपछि त धेरैले अनुमान गरेका छन् यो बजेट प्रचण्ड नेतृत्व सरकारको अथवा माओवादीको एकलौटी बजेट हो
मलाई के लाग्छ भन्नुहुन्छ भने अब सामान्य प्रधानमन्त्री कमरेड प्रचण्डकै नेतृत्वमा यो आएको कारणले गर्दाखेरि स्वाभाविक हिसाबले अहिलेको सरकार अहिलेको नेतृत्वमा यसको जस अब जस त त्यही नै जान्छ तर फेरि त्यसो हुँदाहुँदै पनि हामी गठबन्धनको मूल स्प्रिट भन्दा बाहिर छैनौँ बजेटको एमालेलाई नङ्ग्याउनको लागि एमालेलाई कमजोर बनाउनको लागि बजेट ल्याउनु भयो लाग्दैन एमालेलाई छ नि मलाई किन चित्त दुखाउनु भयो त कारण के हो मलाई के लाग्छ भन्नुहुन्छ भने यसरी यसरी कतिपय आएका टिप्पणीहरूलाई चाहिँ धारणा हामीले बनाइहाल्नु हुँदैन तर मलाई के लाग्छ भन्दाखेरि हामीले पर्याप्त रूपमा पार्टीहरूको बिचमा गठबन्धनको बिचमा छलफल भएको कारणले गर्दाखेरि छलफल पर्याप्त मात्रै पुगेको छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ तर ओलीजीले भन्नुभयो नि त छलफलै नगरिकन एमालेसँग सहकार्यै नगरिकन बजेट आयो भनेर भन्नुभएको छ आज सांसदहरूसँग विभिन्न सांसद दलको बैठक हो उहाँले चाहिँ आज किन भन्नुभयो त्यो चाहिँ उहाँले नै बुझ्ने कुरा हो तर हामीले विभिन्न चरणमा चाहिँ हाम्रो स्तरबाट छलफल भएको थियो भएको छ हाम्रो मान्य उहाँको सहमतिमा आएको हो एक्ज्याक्टली एक्ज्याक्टली त्यसमा कुनै विवाद एमालेको सहमति छ बजेट पुराको पुरा समर्थनमा होइन किन तर समर्थन त देखिएन आज हैन सरकारमा नै एमालेको सहभागिता डीपीएम सहितको सहभागिता छ बजेटमा उहाँहरूको सक्रिय सहभागिता यति मात्र होइन कि हामीले दिएको सिलिङभन्दा बढी हामीले रकम पनि त्यहाँदेखि तपाईँको चाहिँ अर्थ मन्त्रालयको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले उहाँहरूको निम्ति मतलब त्यो मन्त्रालय सम्बन्धित मन्त्रालयहरूको निम्ति उपलब्धता गराइसक्नु भएको छ भनेपछि पर्याप्त छलफल चाहे उहाँहरूले नेतृत्व गर्नुभएको भौतिक मन्त्रालय होस् या खानेपानी मन्त्रालय होस् या आवत अरूमा भने सबैमा चाहिँ हामीले पर्याप्त रूपमा छलफल गरेर सम्बन्धित मन्त्रालयसँग पनि हामीले पर्याप्त छलफल गरेका छौँ नेतृत्वसँग पनि हामी पर्याप्त छलफल गरेका छौँ यदि बजेटको कुरामा पनि सिलिङमा पनि हामीले निर्धारण गरेका सिलिङभन्दा बाहेक रकम उपलब्ध गराउने कुरामा पनि हामीले पर्याप्त दिएका छौँ छलफलकै आधारमा त्यसै कारणले गर्दा छलफल भएन भन्ने कुरामा चाहिँ मलाई त्यस्तो लाग्दैन तर वर्षमान पुनले एकलौटी बजेट ल्याउनु हो भनेर आज ओलीजीले भन्नुभयो नि त एकलौटी अब यसमा त मनोमानी हो यसमा चाहिँ यो जसरी उहाँले भन्नुभयो त्यो विषयमा त अलि थप अझै बुझ्न त बाँकी नै छ अब हामीले एउटा मिडियामा आएको धारणा भनाइलाई नै धारणा बनाएर हामीले पुरै चाहिँ छलफल बहस गरिरहनु त जरुरी छैन तर मलाई के लाग्छ भने उहाँले जुन पैमानामा छलफल बहस गर्नुभयो भेटघाट गर्नुभयो अब त्यस कारणले एकलौटी भन्न चाहिँ मिल्दैन तर बजेटमा तपाईँहरूले जे जे कुरा राख्नुभयो त्यो त आलोचना भयो नि त मेरो विचारमा के छ के भने अहिलेको हामीले हेरिराखेका छौँ म आफै पनि 64 सालको संविधान सभाको सदस्य हुँ त्यति बेलादेखिको अहिलेसम्मको बजेटमा जुन स्तरको बहस हुन्थ्यो टिका टिप्पणी हुन्थ्यो होइन कतिपय छलफल हुन्थ्यो त्यो स्तरमा त अहिले मेरो विचारमा त्यो टिका टिप्पणी भएको मैले पाएको छैन कतिपय विपक्षी दलका नेता नेतृत्वहरूले एउटा धर्मको कोणबाट हेर्छ विपक्षीको कोणबाट हेर्दा कतिपय टिका टिप्पणी हुनुभन्दा बाहेक कतिपय हाम्रो कतिपय हामीले सोच्दा सोच्दै पनि अब एउटा ध्यान दिन खोज्दा खोज्दै पनि नपुगेका विषयभन्दा बाहेक नियतवश कुनै पनि प्रश्न उठेको छैन र मलाई त के लाग्छ भने यस्तो एउटा सफल प्लान हो यो अथवा सफल अब यो अहिलेको अर्थमन्त्री हुनुहुन्छ उहाँले एउटा प्रस्तुत गरेको बजेटमा जुन स्तरको टिका टिप्पणी या नकारात्मक हुन्थ्यो पहिला विगतमा अहिले बिल्कुल छैन यसको एउटै कुरा के हो भन्नुहुन्छ भने सबै खालका क्षेत्रका व्यक्तित्वहरूको धारणाहरूलाई केन्द्रित गरिएको छ त्यस कारणले गर्दाखेरि यस्तो खाल जुन खालको हुनु पनि त्यो भएन होइन बजेटलाई लिएर जसरी तपाईँहरू यतिखेर बचाउ गरिराख्नु भएको छ प्रधानमन्त्री प्रचण्ड वर्षमान पुन अर्थमन्त्रीले तर एमालेका नेताहरूले बजेटको बचाउ गरेका छैनन् र एमालेका अध्यक्षले नै आज बजेटप्रति असन्तुष्टि पोखिसक्नु भएको छ अब यसमा यसले गर्दाखेरि यो बजेट कार्यान्वयन हुन्छ हुन्छ बजेट बजेट पारित हुन्छ बजेट पारित पनि हुन्छ बजेट कार्यान्वयन पनि हुन्छ हामीले एउटा लक्ष्य लिएका छौँ होइन बजेटका प्राथमिकताहरू बजेटका उद्देश्यहरू बजेटलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति रणनीतिक महत्त्वका चाहिने क्षेत्रहरू भनेर हामीले एउटा ठोस ठोस प्रस्ताव हामीले ल्याएको छौँ नम्बर एक नम्बर दुई कुरा के छ भने हामीले असार मसान्तसम्म यो बजेटका कार्ययोजना हामी तय गर्छौँ र हामीले मसान्त श्रावणको मसान्तसम्म सबै कार्यविधिहरू बनाएर हामी सक्छौँ त्यस कारणले अब त्यति बेलासम्म जाँदासम्म कतिपय अस्पष्टता होला होइन कतिपय हामीले बुझाउनु पर्ने कुराहरू होलान् बजेटको अब छलफल नै बाँकी छ संसदमा चाहिँ छलफल हुन बाँकी नै छ संसदमा छलफल बहस अन्तर्क्रिया हुँदा या माननीय अर्थमन्त्रीले त्यो विषयमा चाहिँ आफ्नो धारणाहरू राखेन्जेलसम्म जाँदाखेरिसम्म यस्ता अस्पष्टताहरू पनि हल हुन्छ र कतिपय गठबन्धन बजेट परिमार्जन हुन्छ परिष्कृत हुन्छ अब बजेटमा कैयन अपुक्ताहरू छन् भने त्यसलाई परिमार्जन गर्नको निम्ति त हामी तयारै छौँ हुनैपर्छ तर मूल रूपमा चाहिँ सबैको भावना चाहिँ एडजस्ट भएको केपी शर्मा ओलीको माग सम्बोधन हुन्छ
मलाई लाग्छ त्यसमा कुनै समस्या रहँदैन. उहाँले यो भनेर भन्नुभयो भने मतलब यो बजेट सोलो डोलो यसले ल्यायो अथवा यता पक्ष ढल्कियो यो भयो भनेर मात्रै भएन. बजेटमा उहाँले आफ्नो अपनत्व लिनु भएन नि त खास गरी. मलाई त्यस्तो लाग्दैन. मलाई किन त्यस्तो लाग्दैन भन्दा उहाँले आज बजेटका विषयमा बोलिरहँदाखेरि उहाँले बजेट पारित चाहिँ गर्ने हो, मूल रूपमा यसका पक्षमा चाहिँ लाग्ने हो, तर अपुग भएका विषयमा पनि कुरो राख्ने हो है भन्नुभएको कारणले उहाँले पनि अपनत्व ग्रहण गर्नुभएको छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु. होइन, तपाईँ विश्वस्त हुनुहुन्छ, तर बजेटलाई लिएर चौतर्फी रूपमा आलोचना सत्तारूढ गठबन्धनकै शीर्ष नेताले गरिसकेपछि यो बजेटलाई तपाईँले राम्रो बजेट, उत्कृष्ट बजेट भनेर कसरी भन्न सक्नुहुन्छ? होइन, यस्तो छ कुरा के छ भने सबैभन्दा पहिला त म तपाईँको के ध्यान आकर्षण गर्न चाहन्छु भने यो बजेटमा चौतर्फी आलोचना भएको छैन. किन भएको छैन? केपी शर्माले गर्नु भएको छैन, शेरबहादुर देउवाले गर्नु भएको छैन. मलाई लाग्छ शेरबहादुर देउवाले गरेका छैन, कहाँले गरेका छैन. नेपाली कङ्ग्रेसले एउटा प्रमुख प्रतिपक्षको हैसियतबाट उहाँहरूले टिका टिप्पणी गर्ने कुरालाई धेरै अन्यथा मान्नुहुन्न, तर पनि जुन स्तरबाट टिका टिप्पणी हुनुपर्थ्यो त्यो पनि देखाएको छैन. मैले चाहिँ म यदि गलत छैन भने एक दोस्रो कुरा, नेकपा एमालेको हामी गठबन्धनमा सँगै छौँ. मूल रूपमा केपी सामान्य पूर्व प्रधानमन्त्रीज्यूले मूल रूपमा भन्नुभएको कुरामा चाहिँ समस्या छैन, तर उहाँले भन्दा बाहेक त्यो पार्टीमा या अरू गठबन्धन दलका कुनै पनि नेतृत्वले बजेटको मूल स्पिरिटप्रति कसैको पनि असहमति छैन, गलत ढङ्गले टिका टिप्पणी गरेको मैले सुनेको छैन यदि म गलत छैन भने. त्यस कारणले गर्दाखेरि जुन स्तरको टिका टिप्पणी हामीले छ भनेर चर्चा गर्न खोजिराखेका छौँ त्यो स्तरमा नभएको कारणले, र यो बजेटले फेरि अहिलेको संविधानको माग अनुसार नेपाली समाजले चाहेको चाहना अनुसार होइन र जसरी गति लिन खोजिराखेको छ आगामी दशकलाई आर्थिक समृद्धिको दशक बनाउन जसरी खोजिराखेको छ यो हिसाबले हेर्दाखेरि हाम्रो अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउन आत्मनिर्भर बनाउनको निम्ति हाम्रो उत्पादन र उत्पाद वृद्धि गर्ने कुराहरू, रोजगार सिर्जना गर्ने कुराहरू, पर्यटनलाई चाहिँ हामीले चाहिँ समृद्ध मतलब पर्यटनमा पर्यटन भित्राउने कुराहरूमा जुन निश्चित हामीले सोच बनाएर र सामाजिक रूपमा पनि समानताको आधारमा आर्थिक वितरण गर्ने कुराहरूलाई सामाजिक न्यायको आधारमा वितरण गर्ने कुरालाई जसरी हामीले उठाउन खोजिएको छ यसले मूलभूत रूपमा अहिले चाहिँ विरोध गर्नुपर्ने ठाउँ र यसलाई टिका टिप्पणी गरिहाल्ने स्थिति चाहिँ म देख्दिनँ. तर कतिपयको भनाइ के छ भने बजेट त ल्याइयो तर माओवादी कार्यकर्तालाई खुसी पार्नलाई होइन, त्यस्तो छैन. जनता खुसी छैन यो बजेटप्रति, उनीहरूका धेरै गुनासाहरू छन्. मलाई के लाग्छ भन्दा विगतको चिया पसलको गफसम्म हेर्दाखेरि, किनभने हामी त रोडैमा हिँड्ने मान्छे नै पऱ्यौँ, विगतमा चिया पसलमा पनि बजेटका विषयमा असाध्यै नकारात्मक टिका टिप्पणी भएको हामीले सुन्थ्यौँ. अहिले सदनमा पनि मान्यज्यूहरूले चाहिँ एकैचोटि चाहिँ टेबल ठोकेको पनि देख्यौँ समर्थनमा, चाहे त्यो चाहिँ तपाईँको गाँजालाई औषधिक रूपमा व्यवसायीकरण गर्ने कुरा हेर्नुहोस्, चाहे त्यो नेपाली उत्पादनलाई चाहिँ तपाईँको चाहिँ नि ब्रान्डिङ गर्ने मदिरालाई ब्रान्डिङ गर्ने कुरा हेर्नुहोस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ नि अब विकासलाई चाहिँ उत्पादनको वृद्धि गर्ने कृषि क्षेत्रलाई हाइड्रो क्षेत्रलाई उत्पादन गर्ने कुरालाई जसरी चाहिँ फोकस गरिएको कुरा हेर्नुहोस्, चाहे त्यो चाहिँ आइटी क्षेत्रलाई चाहिँ अहिले अलिकति अब आगामी 10 वर्षभित्र हामी 30 खरब जति निर्यात गर्ने र चाहिँ त्यो 5 लाखलाई चाहिँ हामीले रोजगार सिर्जना गर्ने लक्ष्य प्रस्तुत गरेको कुरालाई हेर्नुहोस्, यो हिसाबले हेर्दाखेरि तलसम्म पनि जनताको स्तरसम्म पनि ल है आगामी दशक अब हामी अलिकति स्थायित्वतिर आर्थिक समृद्धितिर हामी लान खोजेको कुराको सङ्केत र विश्वास पैदा भएको हामीले पायौँ. निजी क्षेत्र आफैमा पनि तपाईँ हेर्नुहोस्, निजी क्षेत्रले एक ढिक्का भएर निजी क्षेत्रका सबै क्षेत्रका व्यक्तित्वहरूले जसरी समर्थन गर्नुभयो एक ढिक्का भएर एक ढिक्काका साथमा समर्थन गर्नुभयो त्यो पनि सामान्य कुरा छैन क्या नि. त्यस कारणले यसको विश्वसनीयता, नेतृत्वको क्षमता र अहिलेको सरकारको चाहिँ मूल रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले जसरी प्रस्तुत गर्न खोजिराखेका छ नेपाली समाजलाई, नेपाली अर्थतन्त्रलाई मजबुत अथवा विश्वस्त बनाएर नेपालमा केही गर्न सकिन्छ है, हामीले केही गर्नुपर्छ है भन्ने जुन आशावादिता जगाउन सकेको छ यसले मलाई के लाग्छ भने सबै क्षेत्रमा चाहिँ एउटा विश्वास पैदा गरेको छ. होइन, सबै क्षेत्रमा तपाईँले विश्वास पैदा गरेको छ भनेर भनिरहँदा सत्तारूढ गठबन्धनका शीर्ष नेता केपी शर्मा ओलीले फायर खोल्नुभयो नि त, त्यो कुरा मान्नुहुन्छ तपाईँ? होइन, यसलाई चाहिँ कुरा के छ भने अब मूल रूपमा बजेटको पक्षमा उभिने कुरामा उहाँले सङ्कल्प गरिसक्नु भएको कारणले अलिअलि नमिलेको कुरालाई चाहिँ खास रूपमा चाहिँ हामीले चाहिँ धेरै अन्यथा मान्न हुँदैन, धेरै चर्चा गरिरहनु हुँदैन, अलिअलि
यत्रो भव्य चाहिँ नि ढंगले चाहिँ नि तपाईको बजेट प्रस्तुत भएको छ आम जनतालाई चाहिँ विश्वस्त बनाएको छ उद्देलित बनाएको छ यस्तो बेलामा एक दुई वटा टिप्पणीलाई चाहिँ खासमा हामीले चाहिँ हाइलाइट गर्नु त्यो सरकार ढल्दैन ढल्दैन यो गठबन्धन टुटफुट हुँदैन संकटमा पर्दैन पर्दैन केपी शर्मा ओलीको बजेट प्रतिको असन्तुष्टिपछि सरकारले स्थायित्व प्राप्त गर्छ मजाले गर्छ यसमा कुनै होइन मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजकारीजी केपी शर्माको असन्तुष्टि बाहिर आयो यो सरकारमा कुनै समस्याहरू आउँदैन गठबन्धनमा आउँदैन माधव नेपालले भनिसक्नुभयो नि त यो गठबन्धन परिवर्तन गर्न सकिन्छ न गठबन्धन सक्छ अहिले हाम्रो नेपाली समाजको चरित्र र अहिलेको यो दलहरूको चाहिँ नि तपाईँको यो स्वरूप छ जो के अरे सरकार निर्माणको जुन ऊ छ पार्ट पार्टमा भूमिका छ अलिअलि अप्ठ्यारो अलिअलि असहज जस्तो चाहिँ त भएकै छ तर हामी सबैलाई फेरि कुरा के छ भने अस्थिरता निम्त्याउनको निम्ति हामीलाई छुट छैन चाहे माधव नेपाल होस् चाहे केपी शर्मा ओलीले होस् या प्रचण्ड कमललाई नै किन्नुहोस् कसैलाई पनि अस्थिरता चाहिँ निर्माण गर्नको निम्ति हामीलाई छुट छैन अहिलेको हामीसँगको भएको समय र अहिलेको हाम्रो सँगको सन्दर्भले हामीलाई त्यो छुट दिँदैन त्यस कारणले गर्दाखेरि अलिअलि असहज परिस्थिति हुने कुरा अभ्यक्त गर्ने कुरालाई चाहिँ स्वाभाविकशाली तपाईँले भने जस्तै भइरहेकै छ तर यसलाई चाहिँ खासमा हामीले अन्यथा चाहिँ मान्नु हुँदैन तर 18 महिनामा तिनवटा गठबन्धन बनिसक्यो त्यो नहुनु पर्ने अब चौथो पाँचौँ गठबन्धन बन्न सक्छ नि त होइन एउटा कुरा कङ्ग्रेससँग एउटा सहमति भएको छ अरे प्रधानमन्त्री प्रचण्डको मलाई नै मलाई अहिले चाहिँ तपाईँले भनेको कुरा चाहिँ असाध्यै नयाँ लागेको छ मलाई यो कुरामा विश्वास त छैन अब तपाईँले भनिसकेपछि कहीँ न कहीँ सुन्नुभएकै होला तर यति हतारमा चाहिँ मलाई लाग्छ हाम्रो पार्टी र हाम्रो नेतृत्व चाहिँ यसरी नयाँ ठाउँमा पुगिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन तर पुरानै गठबन्धनमा फर्किने रे शेरबहादुर देउवा र प्रचण्डको बिचमा नयाँ सहमति भयो अरे अब यो एउटा गीत छ नि मिरुमुनि काली थुनेको साँच्चै हो कि हल्ला सुनेको भने जस्तो छ नि मलाई चाहिँ विश्वास चाहिँ लाग्दैन तपाईँलाई विश्वास छैन मलाई विश्वास छैन हाम्रो देशमा त असम्भव कुरा केही छैन राजनीति होइन मतलब हाम्रो जो सङ्क्रमणकालीन पिरियड हामीले अझै पार गरिसकेका छैनौँ होइन तर त्यस कारणले गर्दाखेरि अलिअलि यो घटनामा तलमाथि हुने कुरालाई त हामीले अन्यथा मान्न हुँदैन तर यति चाँडै फेरि यसरी चाहिँ डाइभर्ट हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन बरु एउटा कुरा के छ भने एउटा साँचो कुरा के छ भने अहिले कमरेड प्रचण्डको नेतृत्वमा सरकार भइसके पछाडि अलिअलि विश्वासको मत पटक पटक लिनुपर्ने आदि इत्यादि त भइ नै रहेको छ तर एउटा राम्रो कुरा के भएको छ भन्नुहुन्छ भने सबै दलहरूलाई र सबै क्षेत्रलाई समेट्न सक्ने त्यो क्षमता कमरेड प्रचण्डमा छ है भन्ने कुरा पुष्टि भइराखेको छ र उहाँले सबैसँग समान एउटा दूरी बनाएर हिँडिरहनु भएको छ त्यो पनि एउटा नयाँ प्रतिभा हो कि नि नेपालको समाजमा अथवा नेपाली समाजमा तर प्रचण्डलाई विशेषता पनि राजनीति के भन्छ मान्छे नै मान्छेले कुरा के छ भने उहाँको आफ्नो इन्ट्रेस्टमा गठबन्धन भत्काउने हैन हैन उहाँको बनाउने तोड्ने फोर्ने उहाँको विशेषतालाई र सत्ताको लागि जे पनि गर्ने कुर्सीमा बसिराख्ने उहाँको विशेषता र उहाँको क्षमतालाई बुझ्न नसक्नेहरूले गर्ने टिप्पणी हो कुनै पनि गठबन्धन निर्माण गर्दा या भत्किँदा उहाँले प्रस्तुत गरेको तर्कभन्दा तथ्यभन्दा बाहिर चाहिँ कोही जान सकेका छैन अहिले हामीले गठबन्धन त हामीले तोड्न खोजेका होइन नि त नेपाली कङ्ग्रेसले तोड्या हो नि त गठबन्धन त यो विगतको पनि होइन जे समझदारी भएको छ माओवादी चाहिँ इमान्दारीपूर्वक लाग्ने तर उहाँहरूले चाहिँ इमान्दारीपूर्वक आफ्नो भूमिकालाई चाहिँ प्रस्ताउन नसक्दाखेरि भएको दुर्घटना हो यो यो हामीले चाहिँ तलमाथि गरे होइन त्यसैले गठबन्धन धेरै भयो क्या तपाईँलाई थाहा छ चुनावमा काङ्ग्रेससँग मिलेर जाने चुनाव सकिएपछि एमालेसँग मिल्ने फेरि काङ्ग्रेससँग मिल्ने फेरि एमालेसँग मिल्ने फेरि काङ्ग्रेससँग मिल्ने प्रचण्डको काम भनेको के हो क्या खालि गठबन्धन परिवर्तन गरिरहने होइन यताउति गरिरहने मूल रूपमा यो मुलुकमा अस्थिरता कायम नगराउने मूल रूपमा त्यसको निम्ति आवश्यक सबै खालका कार्यनीतिहरू अवलम्बन गर्ने कमरेड प्रचण्डको विशेषता यो हो जस्तै अब यदि तपाईँ निषेधको ढङ्गले गएको भए निषेधको चाहे काङ्ग्रेससँग होस् चाहे एमालेसँग होस् या अब हामी सबै कुरा होस् उहाँहरूले सोचे जस्तै गरेर निषेधले अथवा हेप्ने तरिकाले अथवा बायस गर्ने तरिकाले गएको भए त हामी त मध्यावधिमा गइसक्थ्यौँ हामी मुलुकलाई पटक पटक मध्यावधिमा लैरहने कुरा अस्थिरता बनाइरहेको मध्यावधि पनि हुनसक्छ अब मलाई लाग्छ मिलेर होइन हुँदैन मध्यावधि चाहिँ यति सजिलै हुन्छ जस्तो मलाई लाग्दैन किनभने हामीलाई केपी शर्माको चाहना छ नि त अब यो पार्लियामेन्टबाट निकास आउँदैन राजनीति स्थायित्व प्राप्त नै अब कोठामा कसैको अब चाहना त के छ त्यो त अब हामीले भन्न सक्ने कुरा होइन तर अहिलेको समाज र अहिलेको नेपाली जनताको मनोविज्ञान हेर्दा अहिले मध्यावधिमा जानु चाहिँ त्यति सजिलो र त्यति चाहिँ राम्रो चाहिँ विषय चाहिँ होइन मध्यावधि जानको लागि गाह्रो छ कठिन छ कठिन परिस्थिति देख्छु म चाहिँ अप्ठ्यारो छ अप्ठ्यारो देख्छु म चाहिँ तपाईँलाई एकदम अनेस्टली भन्दा म अप्ठ्यारो देख्छु र त्यतापट्टि होइन बरु अब
हामी चाहिँ समृद्धितिरै जान्छौँ, समाजलाई सरकारहरु चलेर संकटग्रस्त छ। अब यसमा चाहिँ कुरा के छ ततै संघीयताको संवैधानिक संकट आइरा छ प्रदेशमा, गण्डकमा आयो। हामीले संघीयता त लागू गराछौँ, संघीयताको मर्म अनुसार हाम्रो सोचहरू हाम्रा शैलीहरू चाहिँ हाम्रो फेरिया छैन, त्यसले अलिकता त्यसले प्रदेशमा प्रभाव पारेको छ। केन्द्रले के भन्छ, केन्द्रले के गर्छ, केन्द्रको सोच अनुसार मात्रै चलिरहने, कतिपय त्यहाँको विशेषता अनुसार त्यहाँको परिस्थिति अनुसार चल्ने कुरामा चाहिँ अब हामी चल्नुपर्छ है भन्ने मानसिकता नहुँदाखेरि प्रदेश सरकार त छ नि आज सङ्कटको भुमरी फसिरहेछ नि त। सबै ठाउँमा होइन, कतिपय ठाउँमा चाहिँ अलिअलि सङ्कट हुन खोजिया छ, त्यसलाई पनि हामी के गर्छौँ भने कुल्ली म्यानेज गर्छौँ। यसमा चाहिँ खासमा जस्तै गण्डकी कुरा गर्न खोज्नु मधेस प्रदेशमा समस्या आइरहेछ, मधेस प्रदेशमा समस्या हुँदैन होइन। अब कुरा के छ भने माथिको फेरबदलले तल पनि फेरबदल भइरहेछ, त्यसले चाहिँ अलिकति परिस्थिति त केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै प्रदेशमा परिवर्तन हुनुपर्छ भने छ होइन, नहुँदा राम्रो हो। तपाईँले भने चाहिँ नहुँदा भएको गठबन्धन प्रदेशमा कायम राख्नुपर्छ भन्ने छ, नहुँदा राम्रो, अरू देशमा त पर्दैन त्यस्तो किसिमको समस्याहरू आउँदैन, सङ्कटहरू आउँदैन। तपाईँले भने चाहिँ नहुँदा राम्रो हो, तर कुरा के छ भने फेरि अब नेपालमा चाहिँ अहिले चाहिँ त्यसरी नयाँ ठाउँमा हामी पुगिन सकेका कारणलाई त्यसलाई धेरै अस्वाभाविक पनि मान्न हुँदैन, किनभने पुराका पुरा चाहिँ अब संहिताप्रति अब एउटा विकर्षण पैदा हुने स्थिति पैदा नहुँदासम्मको अवस्थामा त्यसलाई हामीले धेरै अन्यथा मान्न चाहिँ हुँदैन। होइन, मुख्यमन्त्री पनि कति परिवर्तन गर्ने क्या, कतिपल्ट विश्वासको मत लिनेहरू त समस्या हो, त्यसले चाहिँ त्यसो नगर्दा राम्रो हुन्छ। र यसले चाहिँ फेरि कुरा के गर्छ भने अब यसले कहीँ न कहीँ नयाँ पाठ चाहिँ हामीलाई सिकाउँछ। हामी 18 महिनामा गण्डकीले चार पटक मुख्यमन्त्री पाइसक्यो, हो चार पटक हो। अब चाहिँ कुरा के छ भने यो नहुनुपर्ने कुरा हो, र अब यसले चाहिँ के सिकाउँछ भने हामीले संघीयताको मोडेलमा जुन प्रदेशको भूमिकालाई हामीले जसरी चित्रण गऱ्यौँ, जसरी परिकल्पना गऱ्यौँ, त्यो परिकल्पना अनुसार हामी चल्नुपर्छ। हामीले केन्द्रीय राजनीति अनुसार र केन्द्रीय जसरी चल्छ त्यसरी हामी चल्न हुँदैन है भन्ने कुरामा कहीँ न कहीँ यसले चाहिँ शिक्षा प्रदान गर्छ, र अब सम्बन्धित प्रदेशका नेतृत्व साथीहरूले यो विषयमा चाहिँ नयाँ धारणा बनाएर अगाडि बढ्नुहुन्छ। गृहमन्त्रीमाथि कारवाही हुन्छ, छानबिन हुन्छ सहकारी ठगी प्रकरणमा, अब संसदीय छानबिन समिति बन्यो, गृहमन्त्रीलाई नै चाहिँ कारवाही गर्ने गरी चाहिँ संसदीय छानबिन समिति बनेको हो जस्तो मलाई लाग्दैन। गृहमन्त्रीलाई कारवाही हुँदैन, समग्र सहकारीसँग सम्बन्धित समस्याहरूमा चाहिँ संसदीय छानबिन बनेको हो, त्यो भोलि छानबिन गर्दै गर्दै जाँदा गृहमन्त्री पनि पर्न सक्नुहुन्छ या अहिले नदेखिएका अरू पात्र पनि पर्न सक्नुहुन्छ। त्यस कारणले त्यो कुरालाई चाहिँ हामीले के छ भने एउटा व्यक्तिमा केन्द्रित गर्ने भन्दा समग्र, तपाईँ त पोखराको हो नि त होइन हो, तर सूर्यदर्शन सहकारी पीडितहरूको पीडा थाहा छ होइन, त्यो विषयमा चाहिँ मलाई पर्याप्त जानकारी छ होइन। मैले अघिल्लोचोटि पनि नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्री हुँदा सूर्यदर्शनका जुन पीडितहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ मैले भेटाउने, त्यसलाई चाहिँ सहजीकरण गर्ने, उहाँहरूको कुराहरूलाई सुनिदिनको निम्ति मैले मद्दत गराउने यो काम चाहिँ मैले गरेकै छु। तर मलाई के लाग्दैन भन्दा जसरी हल्ला चलाएर त्यसमा लिएको आदि इत्यादि भन्ने छ, गृहमन्त्री पैसा लिनुभएको होइन सूर्यदर्शनबाट, पर्याप्त चाहिँ आधार देखिँदैन, गृहमन्त्री पैसा लिएको आधार कहीँ न कहीँ कहीँ न कहीँ तपाईँको चाहिँ नि अब गृहमन्त्रीले भन्दा उहाँ सम्बन्धित संस्थाले कहीँ न कहीँ पैसा लेखिएको लिएको कुरा त देखा पर्दछ, तर व्यक्तिले सिधै लिएको चाहिँ देखा पर्छ जस्तो मलाई लाग्दैन। गोर्खा मिडिया नेटवर्कले चाहिँ पैसा लिएको छ कहीँ न कहीँ एउटा सहभागी संस्थाहरूले चाहिँ गरेको चाहिँ कतिपय ठाउँमा चाहिँ देखा चाहिँ पर्दछ। सरकारी ठगीहरूलाई जसको कारवाही हुनुपर्छ त्यसमा कुनै विवाद छैन, हामी त प्रष्ट छौँ। मलाई नेपालको राजनीतिक इतिहासमा त माओवादी यस्तो पार्टी हो जसले आफ्नो एकदम कोर नेतृत्वहरू कतिपय समस्यामा मुद्दामा मुसिँदा पनि हामीले प्रशासनलाई या कानुनलाई सहयोग गरेको पार्टी हो। त्यस कारण यसमा हाम्रो पार्टीमा कुनै समस्या छैन, हाम्रो सरकारमा त्यसमा कुनै दुविधा छैन। यो बजेटको सबैभन्दा राम्रो पक्ष के राजकाजी? बजेटको सबभन्दा राम्रो पक्ष कुरा के छ भने यसले आशावादिता जगाएको छ होइन, निजी क्षेत्रलाई सरकारले हातेमालो गर्नुपर्छ है भनेर चाहिँ आह्वान गरेको छ, र निजी क्षेत्रसँग चाहिँ सरकार बनाएर मिलेर सरकारले सहज एउटा वातावरण चाहिँ पैदा गर्ने, वातावरण सिर्जना गर्ने सबैलाई, सबै क्षेत्र एउटा चाहिँ हामीले त्यो गर्न खोजेका छौँ। दोस्रो अलिकति हामीले गर्न खोजेको कुरा के छ भने हाम्रो उत्पादन क्षेत्रलाई चाहिँ अब हामीले अलिक निश्चित टार्गेट बनाएर कृषिलाई, पर्यटनलाई होइन, आइटी क्षेत्रलाई र ऊर्जा क्षेत्रलाई अलिकति केन्द्रित बनाएर अलिकति लगानी चाहिँ पनि बढाउने, त्यहाँ वातावरण पनि बनाउने र रोजगार पनि सिर्जना गर्ने, यसचोटि चाहिँ हामीले जुनसुकै क्षेत्रबाट किन्न होस् हामी निजी क्षेत्रसँग मिलेर पनि रोजगार सिर्जना गर्ने,
हामीले तपाईँको चाहिँ नि यो प्रधानमन्त्री उबाट पनि हामीले चाहिँ नि एउटा बनाउने के अरे रोजगार सिर्जना गर्ने र तालिमहरू खडा गर्ने र अब उत्पादनमा चाहिँ बढीभन्दा बढी केन्द्रित गरेर अगाडि बढ्ने भन्ने कुरालाई बढी हामीले फोकस गरेका छौँ र आत्मनिर्भर अर्थतन्त्रलाई केन्द्रबिन्दु बनाएर चल्ने हामीले हाम्रो उत्पादन तर रोजगारी सिर्जना गर्न सकेन नि देशमा किन के कारण यसमा चाहिँ अलिकता जति हुनुपर्ने हो त्यति चाहिँ भएन तर कति कति पनि नभएको कुरा होइन तर विदेशमा लाखौँ लाख युवती छन् हो त्यस कारणले गर्दा 70 लाख पुगिसके हो त्यस कारणले गर्दाखेरि हामीले अलिकता 2025 मान्छे विदेशमा जान्छ हामीले अलिकता त्यसमा आशावादी त हो होइन होइन अब देश अर्थमन्त्रीले पनि बजेट ल्याउँदाखेरि रोजगारीलाई विशेष फोकस गर्नुपर्ने होइन होइन हामीले यस्तो छ कुरा के छ भने गर्दै नगरेका कुरा चाहिँ होइन तर गरेको कुराहरूलाई चाहिँ हामीले अलिकति सकारात्मक ढङ्गले बोल्ने धारणा बनाउने हो बोल्ने कुरामा चाहिँ हाम्रो अलिकति समस्या छ जस्तो मान्नु अब हामीले 64-65 हेर्दाखेरि के देखिन्थ्यो भन्दाखेरि जम्मा 5000 किलोमिटर बाटो जाने पिच थियो भने अहिले चाहिँ तपाईँको चाहिँ 18000 भन्दा बढी भयो हामीले चाहिँ हाइड्रोको क्षेत्रमा कुरा गरिन्छ 64-65 जम्मा चाहिँ तपाईँको 700 मेगावाट थियो भने अहिले 3000 मेगावाटमा हामी पुग्यौँ होइन तपाईँको गरिबीको चाहिँ रेखा कुरा गर्नु चाहिँ त्यो दर पनि घटिरहेको छ होइन साक्षरता पनि वृद्धि भइरहेछ होइन 57-65 अहिले चाहिँ 76 पुगिसक्यो भनेपछि केही नभएको कुरा चाहिँ होइन तर अब हामीले हो तपाईँले भने जस्तै गरिकन उत्पादन हामीले वृद्धि गरौँ त्यस कारणले हामीले के भनेका छौँ भने यो मध्यपहाडी लोकमार्गलाई केन्द्रबिन्दु बनाएर हामीले कृषिहरूको हब बनाउने जस्तो हामीले त्रिभुज भनेर भन्यौँ खास गरिकन बुटोल गण्डकी त्रिभुज भनेर हामीले भन्यौँ जसरी नारायणगढ मुगलिन पोखरा भैरवा अथवा बुटोललाई जोडेर हामीले खास गरिकन कृषि क्षेत्र औद्योगिक क्षेत्र र चाहिँ हाइड्रो चाहिँ सँग सम्बन्धित चाहिँ ट्रान्समिसन लाइनहरूको चाहिँ क्षेत्र भनेर हामीले चाहिँ बनाऊ यो यसको उद्देश्य कुरा के हो भन्दा चाहिँ यो उद्योगको या उत्पादनको वृद्धि गर्ने त्यसका निम्ति रोजगार खडा गर्ने अब ठुलो स्केलमा जस्तै हामीले अब तराईको चाहिँ कोरिडोरमा चाहिँ माछा केन्द्र बनाउने अहिले हामी 15-20 हजार रोपनी हेक्टर जमिनहरूलाई चाहिँ अब हामीले सिँचाइको चाहिँ व्यवस्था गर्ने जसरी हामीले गर्न खोजिरहेका छौँ हामीले एउटा टार्गेट बनायौँ जस्तै पर्यटन क्षेत्रमा चाहिँ अब हामी 16 लाख पर्यटक भित्राउने सोचका साथमा हामी लाग्ने भनेपछि एकजना पर्यटक बराबर 4 जना मान्छेले रोजगार पाउने सरदरमा वातावरण सिर्जना गर्न सकिन्छ यसरी चाहिँ हामीले चाहिँ अलिअलि यसलाई चाहिँ हामीले अब यतापट्टि है भनेर अब रोजगार सिर्जना गर्नकै निम्ति अहिलेको बजेटले मूल कुरालाई फोकस गरेका छ होइन रोजगारी सिर्जना गर्नै पर्छ देशमा विकास समृद्धिको यात्रा अगाडि बढ्नै पर्छ त्यसको विकल्प छैन हजुर जनताहरू ठुलो समस्यामा पीडामा छन् हो अब हाम्रो देशमा गरिबीको रेखामुनि रहेका जनताहरूले अझै पनि छ नि यो देशमा विकास हुन्छ हामी सम्पन्न बन्छौँ भन्ने आधार खोइ हो त्यसमा चाहिँ कुरा के छ भने यही कुरालाई मध्यनजरमा गरेर खास गरिकन हाम्रो सुशासन अलिक कमजोर भयो अहिलेको हाम्रो सरकारले के भनिरहेछ भने सुशासनलाई चाहिँ अलि हामी टाइट बनाउन खोजिरहेछौँ अलिकति अनुशासित आर्थिक रूपमा पनि पारदर्शी हुने राज्यलाई पनि अनुशासित बनाउने र कानुनको परिधिभित्र हामी सबै रहन पर्ने त्यो हामीले एउटा कल्चरको रूपमा या हामीले आम एउटा कानुन त छँदैछ कानुनलाई एउटा चाहिँ आम जनताको एउटा चाहना अनुसार चाहिँ त्यसलाई अगाडि बढाउने भने हामीले यो गर्न खोजिरहेका छौँ अब दोस्रो कुरा के छ भने अब आर्थिक क्षेत्र अहिले मैले भनिसकेँ र फेरि पनि म यतालाई दोहोऱ्याउँछु मूल रूपमा चाहिँ हाम्रो उत्पादनको प्राथमिकता हाम्रो उत्पादनलाई चाहिँ अब ब्रान्डिङ गर्ने कुराहरूमा र हाम्रो स्वदेशी उत्पादनलाई प्राथमिकता दिने कुराहरूमा जस्तै अहिले भयो होइन आलु प्याजमा हामीले जति कर लाग्थ्यो हामीले गरिदियौँ बाहिरबाट आउनेलाई त हामीले लगाइदियौँ तर हाम्रो उत्पादनमा हामीले लगाएनौँ त्यसले के हुन्छ भने हाम्रो आलु हाम्रो प्याज भन्ने हुन्छ भोलि बिस्तारै त्यो खाद्यान्नमा हुन्छ होइन बिस्तारै हाम्रो लत्ता कपडामा हुन्छ यसरी बिस्तारै हामी चाहिँ यो आशावादी कृषि ऊर्जा क्रान्ति पर्यटन क्रान्ति गर्न सकेनौँ देशमा हो पर्यटकको सङ्ख्या बढाउन सकेनौँ नै विगतको भन्दा राम्रो देखियो अहिले पनि हाम्रो लक्ष्यभन्दा बढी हामी 10 लाख जुन टार्गेट थियो 10 लाख हामीले चाहिँ अहिले यो गएको वर्ष होइन 50 लाख टुरिस्ट ल्याउनु पर्छ होइन हो 1 करोड टुरिस्ट चाहिँ तपाईँको विकास गर्नु तपाईँले दिएको लक्ष्यमा हामी पुग्नै पर्छ 10 लाख भनेको त मामुली हो अब हाम्रो कुरा के छ अर्को वर्षसम्ममा हामी 16 लाखलाई टार्गेट बनाएछौँ होइन र हामी होइन हामीले गर्ने कुरा के छ यो 1 वर्षको प्रोजेक्ट हो यो तपाईँले भनेको प्रोजेक्ट हामी 10 पर्छ पुग्नै पर्छ होइन अबको 10 वर्ष नेपालमा चाहिँ कुरा किन हामी जस्तै भन्यौँ 2030 हामीले चाहिँ कुरा के छ हाम्रो अहिले मुलुकको जुन अवस्था छ आर्थिक अवस्था त्यसलाई उचालेर हामी अलिकति मध्यम स्तरमा हामी लैजान जुन खोजिरहेछौँ त्यति बेलासम्म जाँदाखेरि हामीले तपाईँले भनेको लक्ष्यमा
पर्यटक भित्राउने कुरा, तपाईँले भने लक्ष्यमा हामीले चाहिँ तपाईँको ऊर्जा उत्पादन गर्ने कुरा, कृषिको बनाउने कुरा, यो कुरामा चाहिँ हामी चाहिँ त्यति बेलासम्म हामी सफल हुन्छौँ। त्यसमा जहाँ जाँदै ऋणमा बजेट ल्याउनु भयो क्या, सबैभन्दा ठुलो कुरा 5.5 खर्ब त ऋण छ बजेटमा, हाम्रो त्यसको परिपूर्ति कसरी गर्नु, हाम्रो त्यो एउटा बाध्यता हो, कहाँबाट उठाउनुहुन्छ ऋण, हो आन्तरिक बाह्य हो, त्यस कारणले गर्दा होइन हामीले कुरा के गर्छौँ भने आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि हामीले त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामीले सोच बनाएको छ। त्यही भएर हामीले के गर्यौँ भने यसचोटिको बजेटमा हामीले महत्त्वकाङ्क्षा प्रदर्शन गरेनौँ, जस्तो हामीलाई चाहिँ 19 खर्बको बजेट ल्याउनको निम्ति हामीलाई पर्याप्त दबाव थियो, तर हामीलाई के ठान्यौँ भन्नुहुन्छ भने अलिकता आशावादिता पनि जगाउनु पर्नेछ र अनावश्यक महत्त्वकाङ्क्षा पनि हामीले प्रदर्शन गर्न भएको छैन, त्यस कारणले हामीले के गर्यौँ 18 खर्ब 60 अर्ब बनायौँ बजेट, त यो त हाम्रो अहिले बाध्यता छ हजुर, अहिले हाम्रो चाहिँ कुरा के भने हामीले देशमा आज ऋणै ऋण छ, आशावादिता पनि प्रत्येक नेपालीको टाउकोमा ऋण छ, आशावादिता पनि जगाउनु पर्नेछ, हो तपाईँले भने जस्तो 24 खर्ब ऋण छ, तपाईँले भने जस्तो गरिकन अब आशावादिता पनि जगाउनु पर्नेछ, बढी महत्त्वकाङ्क्षा पनि लिन परेको छ, त्यस कारणले यो सन्तुलित बजेट हो, यसमा हामीले यसरी प्रस्तुत भएका छौँ। धन्यवाद छ, यो आइदिन जनता जान चाहन्छन् कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु, नमस्कार, धन्यवाद छ, नमस्कार। एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन्, टाइटल स्पोन्सर एनआइसी एसिया, बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि, स्पोन्सर्ड बाइ गर्वै देखि बलियो भूगर्भ सिमेन्ट, एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन भरको अस्तरे प्लम्बिङको परपर्दो नाम मार्बल, 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल, तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ, सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र कुसान किसान, टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा, सपोर्टेड बाई युनिराइज को साथ छ र त सबै पलहरू खास छ, युनिराइज होम अप्लायन्सेस, बिगिनिङ अफ ह्याप्पीनेस।